Hi there everyone, this is Bipin and welcome back to the Fullstack web development course. यो भिडियो चाहिँ अलिकति छोटो प्लस अलिकति बोरिङ पनि हुन्छ सर बिकज वी आर गोइङ टु टक अबाउट थियोरी र अर्को भिडियोमा चाहिँ हामी एपीआई कलहरुको कुरा गर्छौं सो त्यो एपीआई कल गर्नको लागि चाहिँ हामीलाई अलिकति थियोरी नलेज पनि चाहिन्छ फर एक्जाम्पल एचटीटीपी रिक्वेस्टहरुको बारेमा सो त्यो कुरा चाहिँ यो भिडियोमा हामी गर्छौं सो थियोरी इज बोरिङ एन्ड आई अल्सो डोन्ट लाइक इट बट बोरिङ भए पनि हामीलाई एकदमै चाहिने कुरा हो यो चाहिँ सो मैले चाहिँ एकदम इन्ट्रेस्टिङ पाराले भिडियो एडिट गर्न खोजेको छु सो आई होप यु इन्जोय दिस सो लेट्स गो ओके हामी चाहिँ अब एचटीटीपी रिक्वेस्ट प्लस एचटीटीपी रेस्पोन्सको बारेमा कुरा गर्छौं सो एचटीटीपी रिक्वेस्ट र रेस्पोन्स चाहिँ हाम्रो क्लाइन्ट र सर्भर कम्युनिकेसन गर्नको लागि युज हुन्छ सो फर्स्टमा चाहिँ क्लाइन्टले सर्भरलाई के रिक्वेस्ट पठाउँछ सो त्यो सर्भरले चाहिँ त्यो रिक्वेस्टलाई प्रोसेस गरेर हाम्रो क्लाइन्टलाई फेरि एउटा रेस्पोन्स पठाउँछ सो जुन चाहिँ क्लाइन्टले युजर्सहरुको लागि अर इन्ड युजरहरुको लागि देखाउँछ सो यो चाहिँ बेसिक कम्युनिकेसन फ्लो भयो यसमा क्लाइन्ट भनेको चाहिँ हाम्रो फ्रन्ट एन्ड एप्लिकेसन हो र सर्भर भनेको चाहिँ हाम्रो ब्याक एन्ड हो सो ब्याक एन्ड चाहिँ हामीले सिकेको छैनौं अहिले यो चाहिँ सिम्पली बुझ्दाखेरि दुई जना कम्युनिकेसन गरे जसरी पनि बुझ्न सक्छौं यसमा चाहिँ हाम्रो नट गाइले चाहिँ हाउ टु मेक अ गर्लफ्रेन्ड भनेर स्टार्ट गाइले सोधेको छ सो स्टार्ट गाइले चाहिँ आफ्नो एक्सपिरियन्सेस र डेटाहरु प्रोसेस गरेर त्यही अनुसार रेस्पोन्स दिइदिन्छ बाइ द वे इफ यु गाइज आर अल्सो वन्डरिङ हाउ टु मेक अ गर्लफ्रेन्ड then I also don't know about that and if you guys are also watching this video then you guys are also maybe programmer or IT guys so most probably तपाईहरुलाई पनि थाहा छैन होला यो सो कोही यसो स्टार्ट गाई यो भिडियो हेर्दै हुनुहुन्छ भने यो कमेन्ट गरिदिनु होला यसको आन्सर चाहिँ सो त्यसलाई चाहिँ हामी लाइक ओपन सोर्स कन्ट्रिब्युसन नै मान्छौं that can help millions of people Okay, joke aside, actually this is not a joke. This is a warning or disclaimer for beginner on how life is going to make a joke of you. Okay, jokes, enough jokes. Okay, let's dig deeper now into HTTP request. First मा चाहिँ हाम्रो छ URL भनेको चाहिँ युनिफर्म रिसोर्स एलोकेटर हो सो ब्राउजरमा तपाईहरुले देख्न सक्नुहुन्छ HTTP or HTTPS बाट सुरु भएको थियो लाइक फेसबुक गुगल युट्युब अब हाम्रो रियाक्ट को एप्लिकेसन हेर्नु भने लोकल होस्टमा चलिरहेको छ सो त्यो पनि एउटा URL भयो र हाम्रो पोर्ट पनि छ लाइक पहिला हाम्रो क्रिएट रियाक्ट एपबाट 3000 मा चलिरहेको थियो भने अहिले नयाँ बाइटमा चाहिँ डिफरेन्स छ सेकेन्डमा चाहिँ आउँछ हाम्रो HTTP मेथड्स सो HTTP मेथड्स मा चाहिँ हाम्रो डिफरेन्ट मेथड्स छ सो वी विल टक अबाउट दिस फोर यो बाहेक पनि अरु धेरै मेथडहरु छन् त्यो चाहिँ धेरै फ्रिक्वेन्टली युज हुँदैन दिस आर यो 4-5 वटा चाहिँ हाम्रो फ्रिक्वेन्टली युज हुन्छ र इम्पोर्टेन्ट पनि छ के गर्छ यसले बुझ्नुपर्छ सो यो भिडियो चाहिँ मैले यसकै लागि नै बनाएको हो मेनली यो कन्सेप्ट चाहिँ हामी लास्टमा फेरि पालो सबै हेर्नेवाला छौं सो यो चाहिँ हाम्रो एउटा HTTP को रिक्वेस्ट गर्ने एउटा मेथड हुन्छ भनी सम्झिनु होला अहिले सो लेट्स गो टु नम्बर 3 वी ह्याभ हेडर्स सो हेडर्स मा चाहिँ हाम्रो रिक्वेस्ट कस्तो टाइपको रिक्वेस्ट हो त भनेर अब हामीले धेरै अरु एडिशनल इन्फर्मेसनहरु पठाउन सक्छौं लाइक कन्टेन्ट टाइप और हाम्रो इफ अथराइजेसन चाहिन्छ टोकनहरु चाहिन्छ CSRF टोकन बियर टोकनहरु चाहिन्छ भने चाहिँ हामीले हेडर्समा पठाउँछौं र next one we have हाम्रो HTTP body HTTP request body so body मा चाहिँ हामीले if केही डेटा हामीलाई सर्भरमा पठाउनु छ भने फर एक्जाम्पल इफ हाम्रो ई-कमर्स साइटमा प्रोडक्ट बनाइरा छौं भने प्रोडक्टको डेटा त पठाउनु पर्यो हामीले सो त्यो डेटा चाहिँ हाम्रो बडीमा हालेर पठाउँछौं सो यो चाहिँ हाम्रो पहिलाको इफ HTTP मेथड कुनमा चल्छ भन्दाखेरि पोस्ट पुट र प्याचमा भनेको छ सो इफ यु गाइज आर कन्फ्युज सो डोन्ट वरी हामी यो पछि चाहिँ हेर्छौं फेरि प्र्याक्टिकल गर्दाखेरि चाहिँ अझै बुझिन्छ सो यो चाहिँ अहिले नबुझे पनि यु ट्राई टु लिसन अनि त्यहाँबाट हामीले प्र्याक्टिकल गर्दाखेरि त्यो कनेक्टिङ द डट्स भने जस्तो डट कनेक्ट हुन्छ त्यो बेला ओके सो HTTP रिक्वेस्ट भनेको चाहिँ यति नै हो HTTP रिक्वेस्ट पछि हामी कुरा गर्छौं HTTP रेस्पोन्स को रेस्पोन्स मा चाहिँ हाम्रो फर्स्ट मा आउँछ स्ट्याटस कोड भनेर स्ट्याटस कोड को बारेमा चाहिँ
हाम्रो डिफ्रेन्ट स्ट्याटस कोडहरू हुन्छ। सो यहाँ चाहिँ मैले फ्यूहरू लिस्ट आउट गरेको छु, यो चाहिँ इम्पोर्टेन्ट हो। र हामीले ब्याकएन्ड गर्दाखेरि चाहिँ अझै यो स्ट्याटस कोडहरू धेरै हेर्छौँ, किनकि त्यसमा हामीले पठाइरहेको हुन्छौँ आफैले पनि कस्टमाइज स्ट्याटस कोड। सो 200 भनेको चाहिँ हाम्रो ओके छ, जस्तो हुनु पर्यो त्यस्तै एक्सपेक्टेड बिहेभियर भइरहेछ भन्ने बुझ्छौँ। र 404 त अब मिम हेर्नुहुन्छ भने मिमतिर नि 404 नट फाउन्ड भन्ने मिमहरू आइरहेको हुन्छ। सो त्यही नै हो। सो नट फाउन्ड भयो भने चाहिँ 404 र 500 चाहिँ हाम्रो सर्भरै चलिरहेको छैन, सर्भरमै प्रब्लम छ भने चाहिँ 500 एरर आइरहेको हुन्छ। सो यति चाहिँ अहिलेलाई याद गर्नु होला। अरू चाहिँ वी विल टक वेन वी निड इट। सो रेस्पोन्समा पनि हाम्रो हेडर्स हुन्छ। सो हेडर रेस्पोन्स पनि त डिफ्रेन्ट टाइपको हुन्छ। फर इक्जाम्पल हामीले कहिलेकाहीँ इमेज लिइरहेको हुन्छौँ रेस्पोन्स, सो त्यही अनुसारको इमेज हो भनेर दिनु पऱ्यो। कहिलेकाहीँ पिडिएफ आइरहेको हुन्छ, कहिलेकाहीँ टेक्स्ट आइरहेको हुन्छ। सो त्यो चाहिँ हामीले गर्दै गएपछि थाहा हुन्छ। ओके, अनि त्यहाँबाट नेक्स्टमा छ हाम्रो बडी। सो बडीमा चाहिँ एक्चुअल डेटा आइरहेको हुन्छ, रेस्पोन्सको डेटा अब कहिलेकाहीँ टेक्स्ट आइरहेको हुन्छ। सो अघिको कुरा इमेज जे डेटा आएको छ सबै यसमै आइरहेको हुन्छ। सो ब्याक टु हाम्रो एचटिटिपी मेथड्स। सो यो चाहिँ हाम्रो अहिले हामीले कुरा गर्छौँ चारवटा मध्ये छ गेट, पोस्ट, पुट र डिलिट। सो फर्स्टमा गेटको कुरा गर्छौँ। गेट चाहिँ किन युज हुन्छ भन्दाखेरि गेट चाहिँ इट इज युज टु रिट्रिभ डेटा फ्रम द सर्भर। सो यसमा चाहिँ हामीले प्यारामिटर बडी, अघि त्यो रिक्वेस्टको बडी चाहिँ हुँदैन यसको चाहिँ, किनकि हामीले इफ डेटा पठाउनु पऱ्यो भने चाहिँ कोही युआरएलमा नै डेटा हालेर पठाउँछौँ भनेको, क्वेरी स्ट्रिङ बनाएर मिल्छ। सो इफ यु गाइज डोन्ट नो द्याट क्वेरी स्ट्रिङ भनेको, डोन्ट वरी, हामीले एपिआई बनाउँदा अर नेक्स्ट भिडियोमा एपिआई कल गर्दाखेरि पनि युज गर्न सक्छौँ यो। सो नम्बर 2मा चाहिँ हाम्रो छ पोस्ट। सो पोस्ट चाहिँ किन युज हुन्छ भन्दाखेरि हाम्रो इफ केही डेटा सेन्ड गर्नु पऱ्यो सर्भरमा। फर इक्जाम्पल इफ तपाईँहरूले कुनै पनि फर्म भर्नु भएको छ होला, नयाँ फर्म वेबसाइटतिर भर्नु भएको छ भने चाहिँ त्यो फर्म चाहिँ हाम्रो पोस्ट युज गरेर सर्भरमा पठाइरहेको हुन्छ तपाईँहरूले लेखेको डेटालाई सेभ गर्नको लागि। सो यो गेटले चाहिँ हाम्रो युआरएलमा डेटा पठाउनु पर्थ्यो भन्दाखेरि पोस्टमा चाहिँ हाम्रो बडी हुन्छ। सो युआरएलमा देखिँदैन त्यो डेटा, सो बडीमा गइरहेको हुन्छ। सो अलिकति सेक्योर मानिन्छ यो गेट भन्दा चाहिँ। अनि थर्ड नम्बर छ हाम्रो प्याच र पुट। सो यो चाहिँ दुइटै अपडेट गर्नको लागि युज गरिन्छ। सो यसमा पनि हाम्रो बडी हुन्छ र यो चाहिँ इफ मैले केही डेटा अपडेट गर्नु छ सर्भरमा, सो पहिले भइरहेको डेटालाई अपडेट गरिदिनु पऱ्यो भने चाहिँ यो मेथड युज हुन्छ एचटिटिपीमा। सो लास्टमा चाहिँ छ हाम्रो डिलिट। सो डिलिट चाहिँ कतिखेर युज हुन्छ भन्दाखेरि इफ हामीलाई केही सर्भरमा भएको रेकर्ड अर फाइल्स अर केही डिलिट गर्नु पऱ्यो भने चाहिँ हाम्रो डिलिट मेथड युज हुन्छ। सो यसमा पनि हाम्रो बडी चाहिँ हुँदैन। सो इफ केही डेटा पठाउनु पऱ्यो भने चाहिँ हामीले क्वेरी स्ट्रिङबाट पठाउनु पर्छ। ओके, थ्योरीहरू चाहिँ यति नै हो। सो इफ यु गाइज आर कन्फ्युज, सो केही प्रब्लम छैन त्यसमा चाहिँ, बिकज वी आर गोइङ टु डु इट प्र्याक्टिकल इन नेक्स्ट भिडियो। त्यसमा चाहिँ अझै क्लियर हुन्छ र त्यस्तै नै हुन्छ। सो थ्योरी चाहिँ अलिअलि बुझेको जस्तो छ भने पनि पुग्छ। सो कम्युनिकेसन कसरी हुन्छ त्योहरू बुझ्नु भयो होला। सो यति नै हो यो भिडियोमा चाहिँ। इफ अगाडि सोधेको क्वेसनको एन्सर छ भने चाहिँ कमेन्टमा लेख्नु होला। सो कोही स्टार्ट गाई हुनुहुन्छ भने लेख्नु होला। एन्ड त्यो चाहिँ अब ओपन सोर्स कन्ट्रिब्युसन मानिन्छ भनेको छु। सो अदरवाइज इफ यो मेरो भिडियोमा केही इम्प्रुभमेन्ट, फिडब्याक, सजेसन्सहरू चाहनुहुन्छ अर केही इम्प्रुभ गर्नुपर्ने ठाउँ छ मेरो भने चाहिँ लेखिदिनु होला, सो द्याट आई क्यान इम्प्रुभ। र छैन भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्नु होला, सो द्याट आई गेट मोटिभेटेड। थ्याङ्क यू एभ्रिवान for watching this video. Stay safe, happy coding, keep smiling, and I'll see you in the next one.